दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, शिक्षा सबै नागरिकको नैसर्गिक अधिकार हो। संविधानमै शिक्षालाई मौलिक हक रूपमा राखिएको छ। शैक्षिक सत्र सुरु भएको झन्डै 3 साता बित्न लागेको छ, तर विद्यालय हिँडेका विद्यार्थीहरूको हातमा किताब पुग्न सकेको छैन। पठन पाठन सुरु भइसकेको छ, तर विद्यार्थीले पुस्तक पाएका छैनन्। जनक शिक्षा सामग्रीले स्थानीय तह निर्वाचनको मतपत्र छपाईमा व्यस्त भएको कारण देखाउँदै पाठ्यपुस्तक छाप्न ढिलो भएको स्पष्टीकरण दिइरहेको छ। तर रातारात मतपत्र छाप्न सक्ने जनक शिक्षा सामग्री केन्द्रले किन पुस्तक छाप्न चाहिँ सक्दैन त? त्यसो त अझै पुस्तक छाप्न 1 महिना लाग्ने जनक शिक्षाले जनाएको छ। शिक्षा मन्त्री देवेन्द्र पौडेल जनक शिक्षामा पुगेरै निर्देशन समेत दिन्छन्, तर कुनै परिणाम निस्केन। बरु उल्टै जनक शिक्षा सबै 77 जिल्लामा पुस्तक पुर्याउन अझै असोजसम्म लाग्ने आफ्नै दाबी गरिरहेका छन्। त्यसो त प्रत्येक वर्ष पुस्तक छापेर विद्यालयमा पुर्याउनु पर्छ भन्ने कुरा सरकारलाई थाहा छ, तर पनि समयमा पाठ्य पुस्तक पुग्दैन। यो पुरानै रोग हो, तर यसपटक न त सामुदायिक विद्यालयको पुस्तक नै छापिएको छैन। किन छापिँदैन त समयमै पुस्तक? अनि मतपत्र छाप्न सक्ने अनि पुस्तक छाप्न चाहिँ नसक्ने कमजोरी कसको? यही विषयमा केन्द्रित छ आजको निगरानी। खेतीपाती सुरु हुन्छ, किसानले मल समयमा पाउँदैन। त्यसरी नै प्रत्येक वर्ष स्कुल खोलेको महिना दिनसम्म विद्यार्थीको हातमा पाठ्य पुस्तक पुग्दैन। अहिले विद्यालयमा पठन पाठन सुरु भइसकेको छ, तर विद्यार्थीले पुस्तक पाएका छैनन्। शिक्षा नागरिकको नैसर्गिक अधिकार हो। मौलिक हकका रूपमा संविधानमा पनि उल्लेख छ, तर नागरिकले भने शिक्षा पाउनै मुस्किल परेको छ। शैक्षिक सत्र सुरु हुन्छ, तर विद्यार्थीको हातमा पाठ्य पुस्तक नै पुग्दैन। पुस्तक नै नपुगेपछि विद्यार्थीले के पढ्ने, के सिक्ने, के लेख्ने? सरकार र जिम्मेवार निकाय निकम्मा भन्दा वर्षौंदेखि समयमा नै पाठ्य पुस्तक विद्यार्थीको हातमा पुर्याउन सकेको छैन। पाठ्य पुस्तक समयमै नपुग्ने त पुरानो रोग भइसकेको छ, तर यसपटक त पाठ्य पुस्तक नै छापिएको छैन। शैक्षिक सत्र सुरु भएको 2 साता बितिसकेको छ, तर अझैसम्म पुस्तक नै छापिएको छैन। सुन्दा अचम्म लाग्न सक्छ, विद्यार्थी स्कुल जान थालिसके, तर विद्यार्थीसँग पुस्तक नै छैन। यो बेला सबै विद्यार्थीका हातमा किताब हुनु पर्थ्यो, तर हुन सकेको छैन। पुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले अझै 35 लाख सेट किताब छाप्न बाँकी रहेको जनाएको छ। हाम्रो पाठ्यपुस्तक छपाईमा कुनै समस्या कहाँनिर भएको भने यो कागज आपूर्ति समयमा हुन सकेन। हाम्रो कार्यतालिका अनुसार चैतको 10 गतेसम्ममा सम्पूर्ण यो 6000 मेट्रिक टन कागज आपूर्ति भइसक्नु पर्ने गरी हामीले सम्झौता असोजको 24 गते नै गरिसकेका थियौँ र चैतको 10 गतेसम्म सम्पूर्ण कागजहरू टाइममा चैत 10 गतेभित्र पाठ गरेर चैत 10 गतेभित्र सबै काम सम्पन्न गरिसक्नु पर्नेमा यो बिचमा जुन रुसी युक्रेनको जुन युद्ध भयो त्यसले गर्दा र कोरोनाको तेस्रो लहरले गर्दाखेरि प्रभावित भएको अवस्था देखिएको हुनाले अलिकति ढिलाइ हुन गएको छ। यसमा यो मुख्य गरी यो कागज उत्पादन गर्ने मुख्य पदार्थ चाहिँ पल्प छ। त्यो पल्पको उत्पादन चाहिँ युरोपियन कन्ट्रीहरूमा मात्रै हुने गरेको र त्यसको लागि इन्धनहरू, कोइलाहरू यी सबै चिज चाहिने भएको हुनाले इन्डोनेसियाबाट आपूर्ति हुन सकेन अनि रुस युक्रेनबाट हुनुपर्ने र रुस नै सबभन्दा ठुलो कागज आपूर्ति गर्ने संस्था भएको हुनाले रुसमा त्यो युद्धले गर्दाखेरि त्यसको उत्पादन गर्नुभयो। अन्य निकायबाट उत्पादन अन्य देशबाट उत्पादन हुँदाखेरि सबै ठाउँमा हाहाकार भयो। मेन चाहिँ रुसबाट उत्पादन बन्द भएको हुनाले त्यो प्रभाव पर्यो। हो, पुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशकको भनाइलाई मान्ने हो भने पुस्तक छपाईमै अझै केही समय लाग्नेछ। सबै विद्यार्थीको हातमा पुस्तक त अझै 3 महिना अर्थात् असोजसम्म लाग्ने देखिन्छ। रातारात मतपत्र छाप्न सक्ने जनक शिक्षा सामग्री केन्द्रले पुस्तक छाप्न भने ढिलाइ गरिरहेको छ। हालै सम्पन्न स्थानीय निर्वाचनको लागि चाहिने मतपत्र जनक शिक्षाले नै 1 सातामै छापेको थियो, तर विद्यार्थीलाई चाहिने पुस्तक छाप्न भने ढिलाइ गरिरहेको छ। त्यसो त जनक शिक्षाका प्रबन्ध निर्देशक झा पुस्तक छाप्न ढिलाइ हुन विभिन्न कारण देखाउँछन्। हाम्रो यो पूर्वमा हाम्रो विराटनगरबाट ताप्लेजुङ, झापा, सन्तुवासभा र तेह्रथुममा हाम्रो विक्रेताले पाठ्यपुस्तक लगेर जिल्लातर्फ पुर्याउँदै हुनुहुन्छ। त्यस्तै कर्णालीको हुम्ला, डोल्पा, मुगु, कालीकोट, जुम्लामा पाठ्यपुस्तक धेरै ठाउँमा पुगिसकेका छ, धेरै ठाउँमा पुग्ने क्रममा छ। हुम्लामा अहिले पुगेको छैन, तर बाटोमा छ।
त्योहरूको कालीकोट र जुम्लामा पुगिसकेको छ, हुम्लाको केही ठाउँमा र डोल्पाको केही ठाउँमा पुगेको छ र पुग्ने क्रममा छ हजुरको। मनाङ र मुस्ताङमा पुगिसकेको छ। मनाङको लागि आज चाहिँ पुस्तक व्यवसायी आएर पोखराबाट लिएर मनाङको लागि प्रस्थान गर्नुहुन्छ। पर्वत र बारुदमा वितरण भइसकेको छ। लमजुङ र गोर्खाको लागि पनि आज आएर भोलिसम्म पुर्याउने कुरा छ। यसरी अहिले हामीले समग्र देशभरिको 77 जिल्लामा दुर्गम हिमाली जिल्ला र पहाडी जिल्लामा फर्स्ट प्रायोरिटी दिएर हरेक दिनको क्यालेन्डर बनाएका छौँ हजुरको। त्यो अनुसारमा दुर्गम हिमाली जिल्लाले कहिले हामी सकिसकेका छौँ। कागज आपूर्ति समयमा नै हुन नसक्नु, रुस युक्रेन युद्ध र स्थानीय निर्वाचन महत्त्व छपाईले गर्दा पुस्तक छपाई ढिलाइ भएको दावी गर्छन्। प्रबन्ध निर्देशक झाले जे कारण देखाए पनि पुस्तक छाप्ने जिम्मा पाएपछि समयमै पुस्तक छाप्नु पर्थ्यो, ताकि हरेक वर्षको शैक्षिक सत्र सुरु हुने क्यालेन्डर पहिले नै तय भइसकेको हुन्छ। पुस्तक छाप्ने जिम्मा लिने अनि गैर जिम्मेवार जवाब दिएर लाखौं विद्यार्थीका भविष्यमाथि खेलवाड गर्न पाइँदैन। पुस्तक छपाई त हुन सकेको छैन। अझै हिमाली र दुर्गम पहाडी जिल्लामा कहिले पुस्तक पुग्ने कसैलाई थाहै छैन। समयमा किताब छपाई नहुँदा यो वर्ष पनि बालबालिकाले समयमा किताब नपाउने भएका छन्। 4 देखि 10 कक्षासम्मका लागि 1,90,00,000 किताबको सेट जनक शिक्षा सामग्री केन्द्रले छाप्दै आएको छ। यसअघि जनक शिक्षाले 15 जेठसम्म विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउने प्रतिबद्धता जनाएको थियो। जेठ 1 गतेबाट सुरु भएको नयाँ शैक्षिक सत्र सार्वजनिक विदाका कारण जेठ 5 गतेबाट शैक्षिक सत्र सुरु भएको हो। कोरोना महामारीका कारण 2 वर्षदेखि शैक्षिक क्षेत्र प्रभावित भएको थियो, तर यो पटक कोरोना र कुनै महामारी नभए पनि शैक्षिक क्षेत्र प्रभावित हुने देखिएको छ। सुन्दा नि अचम्म लाग्न सक्छ। विद्यार्थी स्कुल जान थालिसके तर विद्यार्थीसँग पुस्तक नै छैन। पुस्तक छापिएको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले अझै 35 लाख सेट किताब छाप्न बाँकी रहेको जनाएको छ। सामान्यतया वैशाखको पहिलो साताबाट नेपालमा नयाँ शैक्षिक सत्र सुरु हुने गर्दछ। यो वर्ष जेठ 1 गतेबाट सरकारले नयाँ शैक्षिक सत्र सुरु गर्ने निर्णय गरेको थियो। हाल शैक्षिक सत्र सुरु भएको 3 साता बित्न लागेको छ, तर पुस्तक अझै छाप्न सकेको छैन। शिक्षा मन्त्रालय र शिक्षा मन्त्री के गर्दैछन् त? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। पहिला त त्यो पारिपट्टि जुत्ता पलिस गर्थे, अहिले त बन्द छ त। कहाँ गएछ त्यो भाइ? हजुर त्यसको के कुरा गर्ने हजुर, त्यो त लोकल बसमा लिन्टिङ हल्लिँदै आउँदै होला हजुर। अनि भाइ चाहिँ केमा आउँछ त टाइममै? म त पुऱ्याइदेऊमा आउँछु हजुर। टाइमको पनि बचत, पैसाको पनि बचत। अनि म पनि त सधैँ पुऱ्याइदेऊमै चढ्ने गर्छु नि। अहिले पनि पुऱ्याइदेऊमै आएको। पुऱ्याइदेऊको भाइ कुरेर बसिरहेछ। पुऱ्याइदेऊ हरदम हरपल 24 घण्टा हामी तपाईको सेवामा। गत 2 वर्ष कोरोनाका कारण विद्यालय बन्द हुँदा शैक्षिक क्षेत्र प्रभावित बनेको थियो। यो वर्ष न कोरोना न कुनै महामारी, तैपनि विद्यार्थीले पुस्तक पाउन सकेका छैनन्। शिक्षा क्षेत्रको विकासकै लागि भनेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय समेत छ, अनि मन्त्रालय सम्हाल्ने मन्त्री समेत छन्। अहिलेका शिक्षा मन्त्री हुन् देवेन्द्र राज पौडेल। मन्त्री पौडेल जनक शिक्षामा पुगेर समयमै पुस्तक छाप्न निर्देशन समेत दिएको खबर समाचार बन्छ, तर शिक्षा मन्त्रीलाई थाहा थिएन कि नेपालको शैक्षिक सत्र कहिलेबाट सुरु हुन्छ भन्ने औपचारिकता मात्र निभाउन खोजिएको छ। यस वर्षको शैक्षिक सत्र सुरु भएको 3 हप्ता बित्नै लागेको छ, तर विद्यार्थीको हातमा पुस्तक पुगेको छैन। जनक शिक्षा सामग्री केन्द्रले विभिन्न बहाना बनाएर पुस्तक छपाईमा ढिलाइ गरेपछि यो वर्षको शैक्षिक सत्र पनि प्रभावित हुने भएको छ। गत 2 वर्ष कोरोनाका कारण विद्यालय बन्द हुँदा शैक्षिक क्षेत्र प्रभावित बनेको थियो। यो वर्ष न कोरोना न कुनै महामारी, तैपनि विद्यार्थीले पुस्तक पाउन सकेका छैनन्। शिक्षा क्षेत्रको विकासकै लागि भनेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय समेत छ, अनि मन्त्रालय सम्हाल्ने मन्त्री समेत छन्। अहिलेका शिक्षा मन्त्री हुन् देवेन्द्र राज पौडेल। सामान्यतया वैशाखको पहिलो साताबाट नेपालमा नयाँ शैक्षिक सत्र सुरु हुने गर्दछ, तर नेपाल सरकारले यो वर्ष जेठ 1 देखि नयाँ शैक्षिक सत्र सुरु गर्ने निर्णय गरेको थियो। हाल शैक्षिक सत्र सुरु भएको 3 साता पुग्न लागेको छ, तर सामुदायिक विद्यालयको पाठ्य पुस्तक पुग्ने त होइन, छपाईको काम समेत सकिएको छैन। यस शैक्षिक सत्रका लागि 1,90,00,000 प्रति पुस्तक छाप्ने जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले अझै 35 लाख पुस्तक छाप्न बाँकी छ।
तर शिक्षा मन्त्रालय भने मूकदर्शक बनेर बसेको छ। न अनुगमन गर्छ त न कुनै निर्देशन नै, बरु उल्टै जनक शिक्षा सामग्रीले जस्तै विभिन्न कारण देखाएर पन्छिरहेका छन्। हामी वैशाखमा किताब छाप्ने अलरेडी हाम्रो प्लान थियो र त्यो फाइनल थियो। वैशाख 1 गतेबाट हामी किताबहरू वितरण गर्ने पनि फाइनल स्टेजमै पनि थियौँ। बीचमा युक्रेनमा भएको युद्धको कारणले गर्दा आउँदिमा सप्लायरले सामान ल्याउन सकेनन् कागजहरू। त्यो यहाँ मात्रै नभएर चाहिँ निजी मिडियाले सुत्दा पनि के भन्यो भने कागजको अभावको कारणले गर्दा आउँदिमा चाहिँ हाम्रो अब छाप्न नसक्ने अवस्था भनेर उनीहरूले आफैले भने चाहिँ निजीले, यो त सरकारको यो त टेन्डर गरेको हुन्छ। टेन्डर गरेको कारणले गर्दा आउँदिमा सप्लायरले सामानै भेटेन। दोस्रो त भेटेका सामानहरू पनि अहिले झन्नै 50% बढेर चाहिँ त्यो सामानहरू चाहिँ कहीँ भेटेको पनि 50% बढेर भेट्यो भन्ने कुरा पनि सुनेको थियो। तर त्यो सप्लायरले ल्याउन सक्ने, जोसित सम्झौता गरेको थियो, सम्झौता गर्न सक्ने ठाउँबाट ल्याउन सकेको थिएन। तेस्रो भनेको चाहिँ त्यो कागजहरू आउँदा हामी बिचमा यो वैशाख हामी छापिसक्दा थियौँ। कारण के भइदियो भनेदेखि नि चुनावको मुखको कारणले गर्दा आउँदिमा फेरि हाम्रो चाहिँ त्यो सेक्युरिटी प्रिन्टिङ प्रेस लगायतको अरू प्रेसहरू पनि त्यसमा इङ्गेज हुनु पर्यो। किन प्रायोरिटी त त्यसलाई दिनु पर्यो। यतापट्टि त थोरै मात्रै छाप्न बाँकी रहेको कारणले गर्दा यसलाई बिस्तारै हामीले सप्लिमेन्टरी तरिकाले छापेर अगाडि बढाउने। तर पहिली प्राथमिकता चाहिँ यो वैशाख 30 गतेको चुनावलाई हेरेर चाहिँ त्यतापट्टि इङ्गेज हुनु पर्यो। नेपाल सरकारले पुस्तकको लागि भनेर वार्षिक 2 अर्ब भन्दा बढी रकम छुट्याउने गरेको छ। तर नेपालका सामुदायिक विद्यालयमा पाठ्य पुस्तक नपुग्ने समस्या यो वर्ष मात्र देखिएको समस्या होइन। पाठ्य पुस्तक समयमै नपुग्ने समस्या प्रत्येक वर्ष आउने गर्छ। यसरी समयमै पाठ्य सामग्री विद्यालयमा नपुग्दा विद्यार्थीहरू प्रत्यक्ष मारमा पर्ने गरेका छन् भने पठन पाठनमा नै असर पुग्ने गरेको छ। यस वर्ष पनि पुस्तक छपाईको काम पूरा गर्न अझै 1 महिनाको समय लाग्ने बताइरहँदा विद्यालयमा पुस्तक पुग्न अझ बढी समय लाग्ने देखिन्छ। जुन कारण पठन पाठनमा समस्या भएको शिक्षक तथा विद्यार्थीहरूको गुनासो रहेको छ। विद्यालयहरू सञ्चालनमा आए पनि समयमै पुस्तकको व्यवस्था हुन नसक्दा पठन पाठन स्वाभाविक रूपमा प्रभावित हुने नै भयो। समयमै पुस्तक छाप्न नसक्ने जिम्मेवारी लिएका निकायले न यस विषयमा चिन्ता बोकेको छ न त शिक्षा मन्त्रीले नै। बरु शिक्षा मन्त्री देवेन्द्र पौडेल त विदेश भ्रमण गरेर भर्खरै फर्किएका छन्। एउटा पुस्तक छाप्ने र विद्यार्थीलाई पुस्तक पुर्याउन नसक्ने शिक्षा मन्त्रीले काम चाहिँ के गरिरहेका छन्? न त शिक्षा क्षेत्रमा ठूलै उथलपुथल ल्याएका छन् न त कुनै सैद्धान्तिक सुधार नै गरेका छन्। बस मन्त्रीको झण्डावाल गाडी हल्लाएर शैक्षिक मेला उद्घाटन र सभा समारोहमा व्यस्त छन्। त्यसैले समयमै पुस्तक छाप्न नसक्ने र पुर्याउन नसक्ने शिक्षा मन्त्रीले पद मात्र सम्हालेर बस्ने कि राजीनामा दिने? पढ्छु भन्ने विद्यार्थीलाई पुस्तक दिन नसक्ने शिक्षा मन्त्रीले नैतिकता देखाउने कि नदेखाउने? पाठ्य पुस्तक उपलब्ध नभएका कारण पठन पाठन र सिकाइ उपलब्धिमा समेत असर पुगेको छ। विद्यालय तहमा कक्षा 4 देखि कक्षा 10 सम्मको पुस्तक छपाई एवं वितरणको जिम्मा जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले लिँदै आएको छ। सरकारले कक्षा 1 देखि 3 सम्मको पाठ्य पुस्तक छाप्ने जिम्मा निजी क्षेत्रलाई दिएपछि जनक शिक्षाले कक्षा 4 देखि 10 सम्मको पाठ्य पुस्तक छाप्दै आएको हो। विगतमा पनि केन्द्रले समयमै पुस्तक छाप्न नसकेको भन्दै केही वर्ष अघि नै सरकारले निजी क्षेत्रलाई पुस्तक छपाईको जिम्मा दिएको थियो। तर यो पटक पनि जनक शिक्षाले समयमै पुस्तक छाप्न अझै केही महिना त लाग्ने देखिएको छ। यो वर्षको शैक्षिक सत्रका लागि 1 करोड 90 लाख प्रति पुस्तक छाप्ने जिम्मा जनक शिक्षा सामग्री केन्द्रले पाएको थियो। पुस्तक छाप्न ढिलाइ गरेपछि संसदीय समितिले विद्यालय तहको पाठ्य पुस्तकको बाँकी छपाई 1 महिना गरी सम्पन्न गरी विद्यार्थीहरूको हातमा पुर्याउन सरकारलाई निर्देशन नै दिएको छ। संसदीय समितिले विद्यालय तहको पाठ्यपुस्तकको बाँकी छपाई 1 महिना गरी सम्पन्न गरी विद्यार्थीको हातमा पुर्याउने सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको गत बुधबारको बैठकले विद्यालय तहको पाठ्यपुस्तकको बाँकी छपाई 1 महिनाभित्र छपाई सम्पन्न गरी विद्यार्थीहरूको हातमा पुर्याउने व्यवस्था गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई निर्देशन दिएको हो। छापिएको पुस्तक पनि तत्काल विद्यार्थीहरूलाई वितरण गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन गरिएको समितिकी सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। समितिले 35 लाख बाँकी पुस्तक छपाईको काम छिटो सम्पन्न गर्न अन्य प्रेसमा पनि काम गर्न जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई सचेत गराएको छन्।
समितिकी सभापति घरतीले भनेकी छिन् तत्काल जे जति छपाइएको छ छपाइकोलाई तुरुन्त पुर्याउनु पर्यो। जति छापिएको छैन त्यसलाई तुरुन्तै छाप्नका लागि जसको जिम्मा लिएको छ उसले अरू प्रेसहरूलाई पनि दिएर तुरुन्तै 1 महिनाभित्र विद्यार्थीको हातमा पुस्तक पुर्याउनका लागि समिति सरकारलाई निर्देशन दिन चाहन्छ। जति छापिएको छ छापेकोलाई तुरुन्तै पुर्याउनु पर्यो र छाप्न बाँकी जति छ तपाईले भनेको 35 लाख अम्बानीजीहरूले त अरू पनि रेकर्ड लिनु भएको छ। जति छापिएको छैन त्यसलाई तुरुन्तै छाप्नको लागि जसले जिम्मा लिएको छ जसले ठेक्का लिएको छ त्यसले अरू प्रेसहरूलाई पनि दिएर तुरुन्तै 1 महिनाभित्र छापाएर विद्यार्थीहरूको हातमा पुस्तक छपाउनको लागि पुर्याउनको लागि हाम्रो समितिबाट म निर्देशन दिन चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, दीर्घकालीन हलको लागि पनि हामीले धेरै छलफल गर्यौँ। यो त अहिले यो वर्षको लागि हामी त्यसरी हल गरौँ। अहिले कहाँ भएको छ के भइरहेछ जस्तै वितरणमा पनि ढिलो हुन सक्छ। समितिले विद्यालय तहको पाठ्यपुस्तक समयमै विद्यार्थीहरूको हातमा पुग्न नसक्ने समस्याको दीर्घकालीन समाधानका लागि छपाईको काम प्रदेश सरकार र वितरणको काम स्थानीय तहलाई जिम्मा दिने व्यवस्था मिलाउन पनि सरकारलाई भनेको छ। सरकारी विद्यालयहरूमा पाठ्यपुस्तकको अभाव विगतदेखि हुँदै आएकोले यसको समाधानका लागि प्रदेश सरकारलाई छपाईको र सम्बन्धित स्थानीय तहलाई वितरणको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराइएको समितिकी सभापति घरतीले बताउनु भएको छ। प्रदेश र स्थानीय तहलाई अधिकार त्यहाँ केन्द्रित गर्यो भने सजिलो हुन्छ। हुन त यहाँ राख्नुभयो प्रदेशलाई तुरन्तै छाप्नको लागि जिम्मा दिने, वितरणको लागि माध्यम पनि स्थानीय तहले गराउने। हाम्रो यो सार्वजनिक शिक्षा कति धेरै दयनीय एकदम गाह्रो लाग्दो देख्छौँ भने हामी समितिमा गर्दाखेरि बिस्तारै जाँदै गर्दाखेरि सार्वजनिक शिक्षा कोल्याप्स हुने कि भन्ने चाहिँ हाम्रो समितिले चिन्ता छ। सार्वजनिक विद्यालयहरूमा पढ्ने बालबालिकाहरूलाई ठिक ढङ्गले हामीले भौतिक संरचना, शिक्षक, त्यसपछि पाठ्य पुस्तकदेखि लिएर सबै कुरालाई हामी छिटोभन्दा छिटो पुर्याउन चाहिँ ढिलो भइरहेछ। त्यस अवसरमा सभापति घरतीले पाठ्यपुस्तक समेत समयमा पुग्न नसकेका कारण सरकारी विद्यालय नै नरहने अवस्था आउने हो कि भन्ने चिन्ता छाएको तर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको थियो। जनक शिक्षा स्थानीय तह निर्वाचनको मतपत्र छपाईमा व्यस्त भएको कारण देखाई पाठ्यपुस्तक छाप्न ढिलो भएको स्पष्टीकरण दिइरहेको छ। प्रत्येक वर्ष पुस्तक छापेर विद्यालयमा पुर्याउनु पर्छ भन्ने कुरा सरकारलाई थाहा छ, तर पनि समयमा पाठ्यपुस्तक पुग्दैन। पाठ्यपुस्तक छपाईमा ढिलो हुनका कारण निर्वाचनको मतपत्र छपाई भनेर जनक शिक्षा सामग्री पन्छिन पाइँदैन। मतपत्र छाप्नुपर्छ भने त्यस अगाडि नै सोचेर पाठ्यपुस्तक छाप्नु पर्थ्यो। पाठ्यपुस्तक नपाएर विद्यार्थीहरू मर्कामा परेका छन्। हप्ताको 2 दिन बिदा दिएकै वर्ष पाठ्यपुस्तक ढिलो भएपछि विद्यार्थीको शैक्षिक स्तर कसरी बढ्छ? शिक्षकले समयमा कोर्स पुरा गर्न सक्दैन। विद्यार्थीले समयमै पढ्न नपाउँदा कोर्स पुरा नहुँदा विद्यार्थीको पढाइमा समस्या हुन्छ। यसबारे शिक्षा मन्त्रालयले ध्यान दिनुपर्ने हो। शिक्षा मन्त्रीले सोच्नुपर्ने हो। समयमै पाठ्यपुस्तकको बन्दोबस्त गर्न शिक्षा मन्त्रीले विचार पुर्याउनु पर्दैन? हवस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।